आउनुहोस् हामी सबै मिलेर प्रार्थना गर्नेछौँ। प्रेमी परमेश्वर पिता, तपाईको पुत्र प्रभु येशू ख्रीष्टको नाउँमा तपाईँ पिताको नजिकमा फेरि पनि हामी तपाईको आराधना गर्नलाई हामी तपाईको लोकहरू भेला भएका छौँ र प्रभु हामी तपाईलाई गीतहरू गाएर हृदयबाट प्रभुजी तपाईलाई आराधना भक्ति स्तुति प्रशंसा चढाउँदै हामी तपाईको नाउँलाई उचाल्न चाहन्छौँ। यसैले हे परमेश्वर तपाईलाई धन्यवाद, तपाईले आफ्नो पुत्र प्रभु येशूलाई हाम्रो निम्ति दिनुभएको लागि, ताकि पुत्र प्रभु येशूको मार्फत हामी परमेश्वर तपाईको नजिक आउन सक्दछौँ। धन्यवाद धन्यवाद तपाईको प्रेमको लागि। तपाईको प्रेमले हामीलाई प्रभुजी यसरी तपाईको प्रेम हाम्रो जीवनमा भएको कारणले गर्दा हामीलाई तपाईले आफ्नो पुत्र प्रभु येशूद्वारा हामीलाई उद्धार गर्नुभयो। हाम्रो तपाईले आफ्नो पुत्र प्रभु येशूलाई आफ्नो अनुग्रह दिएर पठाउनु भएको कारणले गर्दा पुत्र प्रभु येशूको अनुग्रहद्वारा हाम्रो उद्धार भयो र तपाईको पुत्र प्रभु येशूको रगतद्वारा हाम्रो पापहरूलाई तपाईले क्षमा दिनुभयो। यसको लागि हामी धन्यवाद चढाउँदछौँ र हामी उद्धार पाएका तपाईको जनहरू मिलेर प्रभु आजको दिन प्रभु हामी तपाईलाई आराधना भक्ति स्तुति प्रशंसा चढाउन लागेका छौँ। प्रभु तपाईको विशेष अभिषेक हामी सबै आराधकहरूमाथि रहेको होस्। प्रभुजी हामी आत्मा र सत्यतामा तपाईलाई भज्न पुज्न चाहन्छौँ, ताकि हामीले चढाएको आराधना भक्ति स्तुतिबाट तपाईँ उचालिनुहोस्, तपाईँ महिमित हुनुहोस् भनिकन हामी तपाईसँग म प्रार्थना गर्छु। प्रभु धन्यवाद, आजको दिन तपाईले हामीलाई यसरी चुन्नुभयो, तपाईले चुनेर प्रभु तपाईको नजदिक आउने तुल्याउनु भयो। म तपाईको वचनको लागि धन्यवाद गर्छु। तपाईले भन्नुभयो त्यो धन्यको जसलाई तपाईले छान्नुहुन्छ अनि तपाईले आफू कहाँ आउने तुल्याउनुहुन्छ। तपाईलाई धन्यवाद प्रभु, हामीलाई तपाईँ प्रभुले छान्नुभयो र यसरी तपाईँ परमेश्वरको नजदिकमा आएर तपाईलाई आराधना स्तुति भक्ति चढाउने अनुग्रह हामीलाई दिनुभयो। प्रभु धन्यवाद धन्यवाद धन्यवाद। अब जति बेरसम्म प्रभु हामी तपाईको आराधना गर्दै तपाईको सेवामा हामी रहन्छौँ प्रभुजी, हाम्रो ध्यान तपाईँ प्रभुको उपस्थितिमा आराधना भक्ति चढाउँदै तपाईको वचनहरूमा हाम्रो ध्यान प्रभु आकर्षित गराउनुहोस्। हाम्रो ध्यानलाई प्रभु कुनै प्रकारको बाहिरको कुराले नखिचेको होस्, तर प्रभु हाम्रो ध्यान हाम्रो विचार हाम्रो सबै प्रभु हामी तपाईँको उपस्थितिमा रहेर तपाईँतिर हामी खिचिएको भएर हामी तपाईँ प्रभुलाई महिमा आराधना स्तुति चढाउन सकौँ भनिकन प्रार्थना छ। धन्यवाद प्रभु, धन्यवाद तपाईँले आजको दिन हामीलाई यसरी तपाईँ प्रभुको चरणमा भेला भएर तपाईँको आराधना गर्ने अवसर दिनुभयो। धन्यवाद चढाउँदै हामी सबै तपाईँको हातमा समर्पित हुँदै यो प्रार्थना प्रभु येशूको नाममा माग्छु पिता, सुनि स्वीकार गर्नुहोस्। आमेन। तपाईँहरू सबैजनालाई जय मसीह। अनि फेरि पनि यो आइतबारे अनलाइन फेलोसिपमा तपाईँहरूलाई स्वागत छ। अनि म आशा राख्छु तपाईँहरू सबै आफ्नो आफ्नो जग्गामा कुशलै हुनुहुन्छ। हामी गीतहरू गाउनुभन्दा अगाडि रोमी 8 अध्यायबाट पढ्नेछौँ। हामी 8को 38 र 39 पढ्नेछौँ, 38 र 29 पढ्नेछौँ, 38 र 39 पढ्नेछौँ। यहाँ यसरी लेखिएको छ, किनकि म यो निश्चय जान्दछु कि न त मृत्युले न जीवनले न स्वर्गदूतहरूले न प्रधानताहरूले न वर्तमानका कुराहरूले न पछि हुने कुराहरूले न शक्तिहरूले न उचाइले न गहिराइले न अरू कुनै सृष्टिले हाम्रा प्रभु येशू ख्रीष्टमा भएको परमेश्वरको प्रेमबाट हामीलाई अलग गर्न सक्नेछ। हामीले यहाँनिर जसै पढ्दैछौँ है, न त कुनै कुराले हामीलाई परमेश्वरको प्रेमबाट अलग गर्न सक्छ भन्ने कुरा। अनि म विश्वास छ मलाई कि अहिले चलिरहेको जुन चाहिँ महामारी छ, पेन्डेमिक छ, त्यसले पनि तपाईँहरूलाई परमेश्वरको प्रेमबाट अलग पारेको छैन भन्ने विश्वास छ है। आउनुहोस् हामी गीत गाउनेछौँ। आराधना गर्न हामी सबै भेला भएका छौँ। आराधना गर्न हामी सबै भेला भएका छौँ। आराधना गर्न हामी सबै भेला भएका छौँ। आज आराधना गरौँ येशूलाई। आराधना गरौँ येशूलाई। बिर्सी आफैलाई, बिर्सी आफैलाई एकाग्र
बिर्सी आफै आफैलाई एकाग्र हौ प्रभु ख्रिस्टमा बिर्सी आफै आफैलाई एकाग्र हौ प्रभु ख्रिस्ट येशूमा सदा सर्वदा उनी मेरो धार्मिकता रहन्छु निर्भय सदा सर्वदा उनी मेरो धार्मिकता रहन्छु निर्भय सदा सर्वदा हामी यस समय तपाईको अगाडि आएका छौँ अनि हाम्रो सारो हृदयले हाम्रो सारा शक्तिले हाम्रो सारा समाजले सारा प्राणले हामी तपाईलाई प्रेम गर्दछौँ भन्ने घोषणा गर्दछौँ किनकि तपाईँ जस्तो कोही छैन र कोही हुन आउने छैन। तपाईँ एकमात्र परमेश्वर हुनुहुन्छ जो आदि अनि अन्त हुनुहुन्छ, जो हुनुहुन्थ्यो, जो हुनुहुन्छ र सधैँ रहिरहने परमेश्वर तपाईँ हुनुहुन्छ। त्यसै कारण तपाईँको अगाडि आउँदछौँ अनि आप भन्दछौँ तपाईँ जस्तो कोही छैन। तुमसा कोही तुमसा कहीं नहीं अब है पूरा यकीन तुमसा कहीं नहीं तुमसा कोई कहीं नहीं अब है पूरा यकीन तुमसा कोई नहीं। यीशु मसीह हो महिमा तेरी
हामी तपाईँको छेउमा आउँदछौँ अनि आफूलाई तपाईँको नजिक ल्याउँदछौँ, तपाईँको उपस्थितिमा आउँदछौँ अनि तपाईँको बाहुला अगाडि आउँदछौँ। हामी तपाईँलाई हाम्रो आत्मा र सत्यताले बस्न चाहन्छौँ। कम्प्लिट ट्रुथमा प्रभु हामी तपाईँलाई पुज्न चाहन्छौँ, आराधना गर्न चाहन्छौँ। तेरे पास आता हूँ यीशु, तेरे पास आता हूँ यीशु, तेरे पास हर पल मेरी हर सांस तेरी स्तुति करती रहे। हर दिन मेरी हर बात तेरी महिमा करती रहे। हर पल मेरी हर सांस तेरी स्तुति गाती रहे। हर दिन मेरी हर बात तेरी महिमा गाती रहे। तेरे पास आता हूँ यीशु, तेरे पास आता हूँ यीशु, तेरे पास। जिस नाम में है जिंदगी वो नाम है यीशु मसीह। जिस नाम में है बंदगी वो नाम है यीशु मसीह। यीशु नाम, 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 चाहे तुमको दिल से गाए ये मिलके तेरे नाम यीशु नाम की जय। चाहे तुमको दिल से, चाहे तुमको यीशु नाम में मिलती है क्षमा, यीशु नाम में मिलती है कृपा, यीशु नाम में मिलती है शिफा, यीशु नाम में करना दुआ, यीशु नाम, यीशु नाम, यीशु नाम।
येशू नाम येशू नाम येशू नाम येशू नाम येशू नाम येशू नाम Jesus येशू नाम येशू नाम येशू नाम येशू नाम येशू नाम येशू नाम महान जीवित परमप्रभु परमेश्वर पिता जो स्वर्गमा बस्नुहुन्छ अनि हामीलाई हाम्रो हृदयलाई तपाईँले हेर्नुहुन्छ अनि हाम्रो हृदयभित्र झाँचेर हेर्नुहुन्छ झाँकेर हेर्नुहुन्छ। प्रभु प्रार्थना बिन्ती गर्छु प्रभु हामीले गरेको आराधना चाहिँ हृदयभित्रबाट भएको होस्, त्यो हृदयको गहिराइबाट भएको होस् अनि केवल हाम्रो स्तुतिहरूले मात्रै तपाईँको आराधना होइन तर तपाईँको आराधना चाहिँ हाम्रो जीवनले भएको होस्, हाम्रो दिनबदिन गर्ने काम कुराले तपाईँको आराधना भएको होस्। अनि पिता जसै हामी आफ्नो आफ्नो घरमा बसेर प्रभु तपाईँको आराधना गरिरहेका छौँ, प्रभु तपाईँले कसरी आराधना गरिराख्नु भएको छ हेर्नु हुँदैन, कहाँ बसेर आराधना गरिराख्नु भएको छ तपाईँले हेर्नु हुँदैन, तर तपाईँले कस्तो हृदयले यदि आत्मा र सत्यतामा आराधना गर्दैछ गरेको छैन भने तपाईँले हेर्नुहुन्छ। प्रभु प्रार्थना गर्छु जब तपाईँले माथिबाट हामीलाई हेर्नुहुनेछ प्रभु हाम्रो आत्मा अनि सत्यतालाई तपाईँ आराधना गरेको पाउन सकेको हौँ भने प्रार्थना बिन्ती गर्दछु। तपाईँले त्यो अनुग्रह दिनुहोस् अनि प्रभु तपाईँको त्यो घनिष्ठतामा हामीलाई बढाउँदै लानुहोस् ताकि जब हामी फेरि मिलेर एकसँग भेट भएर तपाईँको आराधना गर्छौँ तपाईँलाई चाहिँ हामी पूर्ण रीतिले पूर्ण सत्यतामा अनि पूर्ण आत्मामा प्रभु तपाईँको अगाडि आराधना गर्न सकौँ भन्ने प्रार्थना बिन्ती गर्दै प्रार्थना बिन्ती येशू ख्रीष्टको नाममा माग्दछौँ, आमेन। जय मसीह। जय मसीह। आज फेरि हामी यसरी प्रभुको चरणमा एकसाथ मिलेर आउन सकेका छौँ। प्रभुले हामीलाई यो अवसर दिनुभयो। आउनुहोस् हामी परमेश्वरको वचन पढ्नभन्दा अघि आफ्नो शिर झुकाउँ र हामी प्रार्थना गरौँ। परमेश्वर पिता, हामी तपाईँको सम्मुख फेरि आफ्नो शिर झुकाउँदै आउँदछौँ। हामी यही प्रार्थना गर्छौँ, हाम्रो मनको आँखालाई उज्यालो गरिदिनुहोस्, आफ्नो ज्ञान र प्रकाशको आत्माले भरिदिनुहोस् ताकि तपाईँले देखाउन चाहनुभएको कुराहरू हामी देख्न सकौँ, तपाईँले बुझाउन चाहनुभएको कुरा बुझ्न सकौँ अनि हामी त्यो छोरा त्यो छोरी त्यो व्यक्ति त्यो दास त्यो दासी बनाऊ प्रभु जो तपाईँले हामीलाई बनाउन चाहिरहनु भएको छ, जसको लागि प्रभु आजको यस दिनसम्म तपाईँले हामीलाई सिकाउँदै डोर्याउँदै रहनु भएको छ। हे पिता, हामी प्रार्थना गर्छौँ हामी प्रत्येकको जीवनमा तपाईँको इच्छा जसरी स्वर्गमा पुरा हुँदछ त्यसरी नै पुरा हुन सकेका होस्। तपाईँले नै हामीलाई सिकाउनुहोस्, तपाईँ नै हामीसँग बोल्नुहोस्। तपाईँले भन्नुभएको छ कसैले गुरु नभन्नु भनेर, यसैले हामी तपाईँकै चरणमा आउँदछौँ। हे प्रभु, तपाईँले नै हामीलाई सिकाउनुहोस्। यो प्रार्थना येशू ख्रीष्टको पवित्र नाममा गर्छौँ, आमेन। आउनुहोस् हामी परमेश्वरको वचनबाट केही कुराहरू पढ्नेछौँ। सबैभन्दा पहिला म आज प्रस्थानको किताबको 3 अध्यायबाट एउटा पद पढेर सुरु गर्न चाहन्छु। यहाँ यस प्रकारले लेखेको पाइन्छ, 3 अध्यायको 12 पद, 3को 12मा यस्तो लेखेको छ, उहाँले भन्नुभयो, निश्चय म तँसित हुनेछु र मैले तँलाई पठाएको हुँ भन्ने कुराको चिन्ह तँलाई यो हुनेछ, जब तैँले ती मानिसहरूलाई मिस्रबाट निकालेर ल्याउनेछस् तब तिनीहरूले यही पर्वतमा परमेश्वरको सेवा गर्नेछौ। हामीलाई यो वचनको सन्दर्भ थाहा छ। प्रभुले जब आफ्नो जनहरूलाई मिस्र देशबाट राजा फिरौनको दासत्वबाट निकालेर प्रत्येक देशमा लान तयार गरिरहनु भएको थियो अनि त्यस समय विकट परिस्थिति थियो, सजिलो थिएन। मूसा आफै पनि हिचकिचाइरहेका थिए अनि वास्तवमा मूसा आफैले पनि परमेश्वरलाई सोधिरहेको थिए कि यो चाहिँ कसरी हुन्छ भन्ने कुरा। अनि त्यही प्रश्नहरूको सिलसिलामा प्रभुले मूसालाई यो भन्नुभएको हामी देख्छौँ, हामी पाउँछौँ। म तँसित हुनेछु, प्रभुले भन्नुभयो, मैले तँलाई पठाएको हुँ भन्ने कुराको चिन्ह तँलाई यो हुनेछ भनेर प्रभुले मूसालाई भन्नुभयो। अनि त्यो चिन्ह चाहिँ के हुन्छ भने यहाँ यसरी लेखेको छ कि
तिमीहरूले यही पर्वतमा परमेश्वरको सेवा गर्नेछौ। परमेश्वरको सेवा गर्नु चाहिँ मिश्र देशबाट छुटकारा पाएर प्रतिज्ञाको देशमा जान लागेका ती परमेश्वरका जनहरूको निम्ति एउटा चिन्ह थियो। वास्तवमा यो चिन्ह चाहिँ त्यस समयका इजरायलीहरूको सँग मात्र होइन, जो चाहिँ मिश्र देशको दासत्वमा परेका थिए र जसबाट प्रभुले उनीहरूलाई छुटाएर निकालेर प्रत्येक देशतर्फ लिएर गइरहनु भएको थियो, उनीहरूलाई मात्र थिएन। तर आजको सन्दर्भमा पनि वास्तवमा सारा संसारभरि यही नै पाइन्छ। जो जतिले आजको मिश्र देश जो संसार हो अनि आजको दासत्वमा राख्ने राजा जो संसारको शासक जो चाहिँ अन्धकारको शक्ति हो, शैतान हो, जब कोही मानिसले संसारबाट शैतानको दासत्वबाट प्रभुको सामर्थ्यद्वारा छुटकारा पाएको हुन्छ, तिनीहरू सबैको हृदयमा यो कुरा पाइन्छ कि उनीहरूले परमेश्वरको सेवा गर्न चाहिरहेको हुन्छ। यो चाहिँ एकजना दुईजना व्यक्तिको सँग लागि मात्र होइन, संसारभरि जति पनि मानिसहरू उद्धार पाए, छुटकारा पाए, यथार्थ रूपमा वास्तविक रूपमा प्रभुलाई चिने, सबैको मनभित्र प्रभुको सेवा गर्ने एउटा इच्छा, एउटा जल्दो जाग्दो इच्छा भइरहेको संसारभरि पाइन्छ। यदि कोही छ जसले प्रभुलाई चिन्छ, यदि कोही छ जसले भन्छ कि म इसाई हुँ, म क्रिस्चियन हुँ भनेर, तर प्रभुको सेवा गर्ने इच्छा चाहिँ यदि उसमा पाइँदैन भने सायद ऊ इसाई त होला, क्रिस्चियन त होला, तर उसले उद्धार नपाएको कारणले गर्दा, संसारको बन्धनबाट मुक्त नभएको कारणले गर्दा, नयाँ जन्म नपाएको कारणले गर्दा उनीभित्र प्रभुको सेवा गर्ने इच्छा जागृत भएको हुँदैन। तर सबै व्यक्तिहरू जसले उद्धार पाएका छन्, जसले नयाँ जन्म पाएको छ, जसले परमप्रभुबाट छुटकारा पाएको छ, उनीहरू सबैको हृदयमा प्रभुको सेवा गर्ने इच्छा जागृत भएको पाइन्छ। यो चाहिँ एउटा चिन्ह हो। प्रभुलाई पाएको व्यक्ति, उद्धार पाएको व्यक्ति, नयाँ जन्म पाएको व्यक्तिको जीवनमा हुने एउटा चिन्ह चाहिँ प्रभुको सेवा गर्ने चाहना हो, प्रभुको सेवा गर्ने एउटा इच्छा हो, एउटा प्रबल इच्छा हो। अनि यो चाहिँ संसारभरि पाइन्छ, सबै जाति, सबै भाषा, सबै मानिसहरूको बिचमा। परमेश्वरको दयाले भिन्न भिन्न जातिहरूको बिचमा जाने अनि सेवा गर्ने अवसर भयो। अनि ती सबै ठाउँहरूमा जो कसैले प्रभुलाई पाएका थिए र जो कसैले प्रभुलाई पाए, उनीहरू सबैमा यो कुरा देखा पर्यो, परमेश्वरको सेवा गर्ने इच्छा। आजसम्म मैले एउटै पनि यस्तो व्यक्तिलाई भेटेको छैन जसले प्रभुलाई चिने, प्रभुलाई पाए, उद्धार पाए, नयाँ जन्म भयो, उद्धारको अनुभवमा आए अनि प्रभुको सेवा गर्ने इच्छा चाहिँ भएन, यस्तो मैले आजसम्म भेटेको छैन। यसो हुँदाखेरि के हामीले उद्धार पाएको छौँ? के हामीले संसारको दासत्वबाट छुटकारा पाएको छौँ? के हामी नयाँ जीवनमा प्रवेश गरेको छौँ? के हामी मुक्तिको भागीदार भएको छौँ? यदि छौँ भने यो चिन्ह हामी सबैमा भएको हुन्छ, हामी सबै व्यक्तिहरूमा भएको हुन्छ। यो चाहिँ विश्वव्यापी एउटा चिन्ह हो, संसारभरि सबै मानिस, सबै जाति, सबै भाषाको बिचमा पाइने एउटा चिन्ह हो। त प्रभुलाई धन्यवाद, प्रभुले हामी सबैको हृदयमा उहाँलाई सेवा गर्ने एउटा इच्छा राखिदिनु भएको छ, जो चाहिँ हाम्रो इच्छा मात्र होइन, तर यो चाहिँ हामीले उद्धार पाएको हौँ भन्ने हाम्रो एउटा चिन्ह पनि हो। तर यदि प्रभुको सेवा गर्ने इच्छा अझै पनि उत्पन्न भएको छैन भने एउटा प्रश्न सधैँ उसँग रहिरहेको हुन्छ। त्यो प्रश्न चाहिँ के भने, के उसले प्रभुलाई पाएको छ? के उसले प्रभुलाई चिन्न सकेको छ? के उसको उद्धार भयो? के उसले नयाँ जन्म पायो? यो प्रश्न चाहिँ उसँग लागिरहेको हुन्छ। आउनुहोस् हामी यस सिलसिलामा हामी अघि बढ्नेछौँ। एकचोटि हामी सबै प्रभुदेखि टाढा थियौँ, हामी कसैले प्रभुलाई चिनेका थिएनौँ अनि चिन्नुपर्छ भन्ने ज्ञान पनि हामीसँग थिएन। तर प्रभुले हामीलाई पहिलाबाट चिन्नु भएको थियो। हामी एफएससीको 2 अध्याय खोल्नेछौँ।
यहाँ एफएसीको 2 अध्यायका केही पदहरू आज हामी केही समय पढ्नेछौँ। वास्तवमा हामी को हौँ, हामी के हौँ र हामीले के गर्नुपर्छ त्यसलाई वास्तविक रीतिमा जान्नु भने हामीले प्रभुलाई पाउनुभन्दा अगाडि हामी कस्ता थियौँ या हामी के थियौँ र हाम्रो जीवनमा के थियो यो कुरालाई पनि चिन्नुपर्छ। यही कुराको पहिचान दिँदै परिचय दिँदै पावलले यसरी एफएसीको विश्वासीहरू लेख्छन्। एफएसीको 2 अध्यायको 11 पददेखि लिएर यसरी लेख्छ, यसकारण याद राख तिमीहरू शरीरमा अघि एकपल्ट अन्य जाति भएकाहरू जसलाई शरीरमा हातबाट खतना गरेकाहरूले बेखतनाको भन्छन् कि तिमीहरू त्यस बेला ख्रिस्टबाट अलग इजरायलको नागरिक हकबाट बाहिर भएका र करारको प्रतिज्ञा बिराना आशा नभएका र यस संसारमा परमेश्वर रहित भएका थियौ। यहाँ यसरी एफएसीमा भएको विश्वासीहरूको लागि यसरी लेख्छ, यो याद राख भनेर। वास्तवमा तपाईँ र मैले पनि यो कुरालाई याद राख्नुपर्छ कि हामी पहिला के थियौँ, हामी कस्ता थियौँ। यदि हामीले पाप क्षमा पाएका छैनौँ भने या त हामीले एउटा साँचो उद्धारको अनुभव पाएको छैनौँ भने हामी यो कुराहरूलाई याद गर्न सकिरहेको हुँदैन, हामी यस कुरालाई भुलेको हुन्छौँ। यसैले यहाँ यसरी लेख्छ, पहिलो माफ गर्नुहोस्, दोस्रो पत्रुसको पहिलो अध्यायमा यसरी लेख्छ, यहाँ दोस्रो पत्रुसको पहिलो अध्याय मा यसरी लेखेको पाइन्छ। 9 पदमा मात्रै म पढ्नेछु। यसको सन्दर्भमा हामी गयौँ भने अलिकति समय लाग्छ, यसैले यो सन्दर्भमा हामी जाने छैनौँ र सिर्फ त्यो पदलाई मात्रै पढ्नेछौँ र विशेष त्यो पोइन्टलाई, त्यो बुँदालाई बुझ्ने प्रयास गर्नेछौँ जो मैले तपाईँहरूसँग राख्ने प्रयास गरिरहेको छु। 9 पद, किनभने यी कुराहरूमा घटी भएको मानिस चाहिँ पुराना पापहरूको सफाइलाई बिर्सेर नजिकका कुराहरू मात्र देख्ने अन्धा हो। नजिकको कुराहरू मात्र देख्ने, अन्धा, दृष्टिहीन, कि पुरानो जीवनमा के थियो, पुरानो जीवन हाम्रो कस्तो थियो त्यो चाहिँ भुलिगएको छ। अनि आज मलाई के भएन, मैले के पाइनँ, मलाई कस्तो लागिरहेको छ, किन मेरो प्रार्थनाको जवाब आएन, किन मेरो जीवनमा आशिष आएन भनेर ती कुराहरू मात्रै देख्ने, त्यो नजिकको कुराहरू मात्रै देख्ने, त्यो एउटा अन्धा हो भनेर यसरी बाइबलले भन्छ। यसो हुँदाखेरि हाम्रो बितेको जीवनमा के थियो त्यो कुरालाई हामीले सधैँ याद राखेको हुनुपर्छ र मात्रै आज हामी जे छौँ, प्रभुले हामीले जे दिनुभएको छ त्यसको महत्त्व हामी बुझिरहेको हुन्छौँ। यही कुरालाई स्मरण दिलाउँदै पावल प्रेरितले यसरी एफएसीको विश्वासीहरू लेख्छन्, याद राख तिमीहरू शरीरमा एकपल्ट अन्य जाति भएकाहरू। अन्य जातिमा यहुदीहरूसँग जीवित परमेश्वर हुनुहुन्थ्यो, अन्य जातिहरूसँग जीवित परमेश्वर हुनुहुन्न थियो, किनकि त्यस समयसम्म परमेश्वरले अन्य जातिहरूलाई, जो चाहिँ गैर यहुदीहरूलाई आफ्नो जाति हुनलाई चुन्नुभएको थिएन। शरीरबाट खतना गरेकाहरूले बेखतनाको भन्छन्, अर्थात् ती यहुदीहरू जसको चाहिँ खतना थियो, जो चाहिँ एउटा करारको चिन्ह हो, उनीहरूले चाहिँ जो गैर यहुदीहरूलाई भन्थे यिनीहरू चाहिँ करारको मानिसहरू होइन, यिनीहरूसँग परमेश्वरको वाचा छैन, परमेश्वरको करार छैन भनेर त्यसरी भन्थे। तिमीहरू याद गर, एकचोटि तिमीहरूसँग परमेश्वरको वाचा, परमेश्वरको करार थिएन, तिमीहरू एकचोटि प्रतिज्ञाको बिराना मानिसहरू थियौ। यसरी 12 पदमा लेख्छ कि तिमीहरू त्यस बेला ख्रिस्टबाट अलग इजरायलको नागरिक हकबाट बाहिर भएका, ख्रिस्टदेखि टाढो, उद्धार गर्ने छैन, मुक्तिदाता छैन, बचाउने छैन, बचाउने नभएको व्यक्ति, साथ नदिनु भएको व्यक्ति तिमीहरू थियो, ख्रिस्टबाट अलग थियो, इजरायलको नागरिक हकबाट बाहिर भएका र करारको प्रतिज्ञादेखि बिराना, आशा नभएका हामी पहिला यस्ता थियौँ र यस संसारमा परमेश्वर रहित थियौँ। यसरी हामी संसारमा थियौँ तर हामीले परमेश्वर हुनुहुन्छ भन्ने कुरा चिनेको थिएनौँ, सोच्न पनि सकेको थिएनौँ। हामी परमेश्वरदेखि टाढा थियौँ, परमेश्वर रहित भएका थियौँ। तर 13 पदमा लेख्छ, तर अब तिमीहरू जो एकपल्ट ख्रिस्ट येशूबाट टाढा थियो, ख्रिस्टको रगतले नजिकै भएका छौ। येशू ख्रिस्टको रगतले वास्तवमा आज हामी जीवित परमेश्वरको नजदिक भएका छौँ।
त्यो परमेश्वरको राज्यको नजिक भएका छौँ, त्यो करारको प्रतिज्ञाको नजिक भएका छौँ। वास्तवमा ती उद्धार पाएका परमेश्वरका रगतद्वारा किनिएका धोएका पखालिएका पवित्र जनहरूको पनि हामी नजदिक भएका छौँ। यो येशूको रगतको कारणले नजिक भएका छौँ। किन चाहिँ नजिक भएको छौँ भन्दा 14 पदमा लेखेको छ, किनभने हाम्रा शान्ति उहाँ नै हुनुहुन्छ, जसले बिचको छेक्ने बात तोडेर दुवैलाई यसरी मिलाप गराएर आफैमा एउटा नयाँ मानिस उत्पन्न गर्नलाई धार्मिक विधानहरूमा भएका आज्ञाहरूको व्यवस्था अथवा शत्रुतालाई उहाँले आफ्नै शरीरमा खारेज गरेर औ यसबाट शत्रुतालाई नाश गरेर क्रुसद्वारा परमेश्वरसँग दुवैलाई एउटै शरीरमा मिलाप गराएर औ आएर उहाँले तिमी टाढा भएकाहरू र नजिक भएकाहरूलाई मिलापको सुसमाचार सुनाउनु भयो। प्रभु येशू ख्रिस्टले हाम्रो निम्ति क्रुसमा कति ठुलो काम गर्नुभयो, कति महान बलिदान दिनुभयो, कति अद्भुत कामहरू गर्नुभयो। उहाँले छेक्ने बाटो तोडिदिनु भयो। त्यो पाप, त्यो श्राप, त्यो धर्म, त्यो दुष्टताको छेक्ने बार, ईश्वर रहित जीवन, आशा नभएको जीवन, बिना करारको जीवन, कुनै प्रतिज्ञा नभएको जीवन जो थियो, अनि सबै चाहिँ पाप र धर्मको कारणले गर्दा परमेश्वरदेखि टाढा भएकोले एउटा छेक्ने बार सरह त्यो रहेको थियो। उहाँले त्यसलाई क्रुसद्वारा हटाइदिनु भयो। अब त्यो छेक्ने बार छैन। प्रभु येशू ख्रिस्टले आफ्नो रगत बहाएर त्यो छेक्ने बार हटाइदिनु भएको छ। अनि उहाँले क्रुसद्वारा परमेश्वरसँग मिलाप गराउनु भयो। अनि यहाँ लेख्छ दुवैलाई मिलाप गराउनु भयो, एउटै शरीरमा मिलाप गराउनु भयो भन्ने। दुवैलाई अर्थात् यहुदीलाई र गैर यहुदीलाई, यहुदीहरूलाई र हामी अन्य जातिहरूलाई जसले प्रभु येशूलाई विश्वास गरेको छ, एउटै शरीरमा अर्थात् प्रभु येशू ख्रिस्टको देहमा हामीलाई मिलाप गराउनु भएको छ। कति अद्भुत कुरा। यसो हुँदाखेरि अझ अगाडि लेख्छ 18 पदमा लेख्छ, उहाँद्वारा हामी दुवैले एउटै आत्मामा पिता कहाँ प्रवेश पाएका छौँ। अब हामी एउटै आत्मामा, चाहे यहुदी होस् चाहे अन्य जाति होस्, अब एउटै आत्मामा पिता कहाँ प्रवेश पाएका छौँ। हामी पिता कहाँ जान सक्छौँ। अनि अझै अगाडि यसै लेख्छ, यसरी अब तिमीहरू फेरि परदेशी र विदेशी छैनौ, तर पवित्र जनहरूसँग तिमीहरू सङ्गी नागरिक र परमेश्वर घरानाका मानिसहरू भएका छौ। अब हामी परमेश्वर रहित छैनौँ, संसारमा परदेशी छैनौँ, विदेशी होइनौँ। अब हामी स्वदेशी हौँ, अर्थात् परमेश्वरको घरानाको, परमेश्वरको राज्यको नागरिकहरू अब हामी रहौँ, परमेश्वरको जनहरूको सहभागी हामी रहौँ, सँगै नागरिक भएका छौँ। यसरी बाइबलले भन्छ। यो सबै चाहिँ एउटा नयाँ जीवनबाट, उद्धार पाएपछि प्राप्त हुने नयाँ जीवनबाट पाइने उपलब्धिहरू हुन्। यसरी हामी सबै कुराबाट हामी त्यो आशिषहरू जो क्रुसको आशिष भन्न मिल्छ, त्यो क्रुसको आशिषमा हामी प्रवेश गरिरहेका हुन्छौँ। जब हामी यसरी एउटा नयाँ जीवन पाउँछौँ, उद्धारको अनुभवमा आएको हुन्छौँ, आशा रहितले आशा पाएको हुन्छौँ, परमेश्वर रहित परमेश्वरको साथमा हुन लागेको हुन्छौँ। अझै हामी प्रतिज्ञादेखिको बिराना होइन, हाम्रो निम्ति धेरै बहुमूल्य प्रतिज्ञाहरू बाइबलमा राखिएको छ। जीवन र भक्तिसँग सम्बन्ध राख्ने सबै प्रतिज्ञाहरू हामीसँग मन्जुर गर्नुभएको छ। जब हामी ती कुराहरू पाइरहेको हुन्छौँ, वास्तवमा हामीले एउटा नयाँ जीवन पाइरहेको हुन्छौँ, उद्धार पाएका अनुभवभित्र प्रवेश गरिरहेको हुन्छौँ। अनि त्यसको चिन्ह चाहिँ प्रभुको सेवा गर्ने एउटा इच्छा, एउटा चाहना हृदयभित्र उत्पन्न हुन्छ। फेरि पनि म तपाईँहरूलाई भन्न चाहन्छु, आजसम्म मैले एउटै पनि यस्तो व्यक्ति भेटेको छैन जसले उद्धार पायो, जसको नयाँ जन्म भयो, जसको पापहरू क्षमा भए, अनि जो परमेश्वरको उपस्थितिमा आए, परमेश्वरसँग मिलाप भयो, अनि जसले उहाँको सेवा गर्ने इच्छा राखेको छैन। के तपाईँभित्र प्रभुको सेवा गर्ने इच्छा छ? वास्तवमा यो यही कुराको चिन्ह हो कि तपाईँ अब परदेशी होइन, अब तपाईँ विदेशी होइन, अब तपाईँ टाढोको होइन, तब अब तपाईँ परमेश्वरको राज्यको नागरिक हुनुभएको छ, परमेश्वरको घरानाको हुनुभएको छ। अब तपाईँ आशा रहित होइन, तपाईँसँग आशा छ। परमेश्वरले तपाईँलाई नयाँ जीवन दिनुभएको छ। प्रभुको सेवा गर्ने इच्छा राख्नु। अब प्रभुको सेवा कसरी गर्ने? वास्तवमा तपाईँ र मैले जब प्रभुको सेवा गर्ने इच्छा पाइरहेको हुन्छौँ, अनि हामी जब प्रभुको इच्छाको लागि आफ्नो जीवन समर्पण गर्छौँ,
हामीले आफ्नै प्रकारले आफूले चाहेर आफूले सोचेर या त अरू कसैले सेवा गरेको देखेर म पनि उसले गरेको जस्तै सेवा गर्छु भनिरहनु पर्दैन। त्यसको हामीलाई आवश्यकता छैन, किनभने हामीले जे गर्नुपर्छ वास्तवमा त्यसैको लागि नै हामी बनेका छौँ। प्रभुले हामीलाई त्यही व्यक्ति, त्यही व्यक्तित्व, त्यही जीवन, त्यही चरित्र, त्यो योग्यताहरू हामी उहाँले बनाउनु भएको छ जो चाहिँ उहाँले हामीले गरेको चाहनुहुन्छ, किनकि हामी उहाँको हातको रचना हो। आउनुहोस् हामी एफएसीको 2 अध्यायमा फेरि जानेछौँ। एफएसीको 2 अध्यायको 10 पदमा यसरी लेख्छ, हामी ती बमोजिम चल्नलाई परमेश्वरले अघिबाटै तयार गर्नुभएको असल कामको निम्ति ख्रीष्ट येशूमा सृष्टि गरिएका हौँ। ती बमोजिम चल्नलाई अर्थात् अघिबाटै नियुक्त गरेको काम, अघिबाटै नियुक्त गरेको सेवा, त्यो बमोजिम चल्न, त्यो अनुसार चल्नलाई जो चाहिँ अघिबाटै तयार गर्नुभएको छ। हाम्रो सेवा चाहिँ अघिबाट तयार गरेको छ अनि त्यसको लागि प्रभुले अघिबाटै तपाईँ र मलाई पनि तयार गर्नुभएको छ। हाम्रो जीवनको बोलाहट चाहिँ जुन दिन हामीलाई प्रभुलाई पायौँ त्यस दिनदेखि सुरु हुँदैन। वास्तवमा त्यस दिनदेखि हामी त्यो क्षेत्रमा प्रवेश गरेको हुन्छौँ, तर हाम्रो सेवाको तयारी चाहिँ संसारमा जन्मिएको दिनदेखि नै, किनभने परमेश्वरको योजना चाहिँ हामी संसारमा जन्मिएको दिनदेखि होइन, तर संसार उत्पत्ति हुनुभन्दा अघिबाट नै उहाँले योजना गर्नुभएको छ अनि जन्मबाट चाहिँ त्यस योजनाभित्र प्रवेश गरेका हुन्छौँ। तर ती व्यक्तिहरू जसले प्रभुलाई पाएको छैनन्, प्रभुले चिनेको छैनन्, परमेश्वरको सृष्टि गरेको त्यो योजनालाई उनीहरूले आफ्नो जीवनमा पुरा गर्न सकिरहेको हुँदैन। यसैले उनको जीवनमा तृप्ति, सन्तुष्टि भन्ने कुरा आउन सकिरहेको हुँदैन। यसो भन्दाखेरि जसरी बाइबलले भन्छ, हामी फेरि एकचोटि पढ्नेछौँ, हामी ती बमोजिम चल्नलाई परमेश्वरले अघिबाटै तयार गर्नुभएको असल कामको निम्ति ख्रीष्ट येशूमा सृष्टि गरेका असल कामको निम्ति। यो असल कामको निम्ति जो भनेको चाहिँ असल काम चाहिँ वास्तवमा हामीलाई दिएको सेवकाई हो। असल काम 2 प्रकारले गर्न सकिन्छ। एउटा छ संसारिक रीतिमा गरिने धेरै असल कामहरू छन् र सारा संसारमा धेरै मानिसहरूले भिन्न भिन्न प्रकारले गरिरहेको छ। त्यो संसार अनुसार गरिने असल कामहरू चाहिँ समाज सेवा, सोसियल वर्क, गरिब दुःखीलाई खाना खुवाउनु, गरिब कमजोरहरूलाई सहायता दिनु, बिमारीहरूलाई अस्पताल पुर्याउनु इत्यादि हामी जान्दछौँ। खास गरेर जब यो कोरोनाको महामारी आयो, जब लकडाउन सुरु भयो अनि भिन्न भिन्न प्रकारको कठिन परिस्थिति जब मानिसहरूको जीवनमा आइपर्यो, धेरै मानिसहरू असल काम गर्न निक्लिए अनि उनीहरूले गएर असल काम गरे। ती गरिबहरूलाई भोजन दिए, ती कष्टमा परेकाहरूलाई सहायता दिए, अहिले पनि गरिरहेको छ। यो असल कामहरू, यसको मूल्य छ। यो असल कामहरूबाट हामी कहिले पछि हट्नु हुँदैन, हामीले असल काम गरिरहेको हुनुपर्छ। तर हामी याद राखौँ, संसारले गर्ने असल काम र तपाईँ र मैले गर्ने असल काममा भिन्नता छ। प्रभु येशू ख्रीष्टले पनि असल काम गर्नुभयो। उहाँले कस्तो असल काम गर्नुभयो हामी हेरौँ, जुन नमुना अनुसार चाहिँ वास्तवमा प्रभुले तपाईँ र मलाई पनि त्यो असल काम, त्यो गुड वर्क्स गरेको चाहनुहुन्छ। प्रेरितको किताब यसको हामी 10वां अध्यायको 38 पद हामी पढ्नेछौँ। प्रेरित 10को 38 यहाँ यसरी प्रभुको बारेमा लेखिएको पाइन्छ कि कसरी परमेश्वरले नासरत येशूलाई पवित्र आत्मा र शक्तिले अभिषेक गर्नुभयो। उहाँ सुकर्म गर्दै, अब हेर्नुहोस् यहाँ सुकर्म, यो असल काम, सुकर्म गर्दै र शैतानबाट पेलिएका सबैलाई निको पार्दै हिँड्नुभयो, किनकि परमेश्वर उहाँको साथमा हुनुहुन्थ्यो। प्रभु येशूले गर्नुभएको सेवा वास्तवमा उहाँको असल काम थियो, उहाँको सुकर्म थियो। असल काम र सुकर्म एउटै हो। यसलाई भिन्न भिन्न प्रकारले व्यक्त गरिएको शब्दहरू मात्र हुन्। प्रभु येशू ख्रीष्टले असल काम गर्नुभयो, सुकर्म गर्नुभयो। तपाईँ र मैले पनि गर्नुपर्ने असल काम छ, सुकर्म छ, जुन चाहिँ यो संसारले जो गरिरहेको छ त्यो अनुसार नभएर त्योभन्दा अझ उच्च स्तरका असल कामहरू छ। जुन काम चाहिँ संसारको कुनै पनि समाजसेवी संस्थाले या त संसारको कुनै पनि असलभन्दा असल मानिसले गर्न सकिरहेको हुँदैन। किनकि यो सुकर्म जो प्रभु येशूले गर्नुभयो, उहाँले गर्नुभएको सुकर्म कस्तो थियो भन्दाखेरि यहाँ चाहिँ लेखेको छ कि
उहाँ सुकर्म गर्दै र शैतानबाट पेलिएका सबैलाई निको पार्दै हिँड्नुभयो। शैतानबाट पेलिएका हो। आज कति धेरै संसारमा मानिसहरू छन् जो भिन्न भिन्न अवस्था र परिस्थितिबाट पेलिएका छन्। कतिजना निराश र हताश भएर आफ्नो जीवनमा पेलिएका छन् किनकि उनीहरूको लागि जीवनमा कुनै आशा छैन। कतिजना बिमारले उनीहरू पेलिएका छन्, कतिजना गरिबीले पेलिएका छन्, कतिजना श्रापको चपेटाभित्र परेको छ, कतिजना मृत्युको मुखमा परेका छन्, कतिजनालाई शैतानले अन्धकारक शक्ति दुष्ट आत्माले बाँधेर राखेको छ, पेलेर राखेको छ, दासत्वमा राखेको छ। प्रभु येशू ख्रीष्टले जब मिनिस्ट्री गर्नुभयो यो उहाँको सुकर्म थियो अनि त्यो सुकर्मका अन्तर्गत उहाँले शैतानबाट पेलिएकाहरूलाई, शैतानको दासत्वमा परेकाहरूलाई छुटकारा दिनुभयो। यो सुकर्म चाहिँ संसारको मानिसले गर्न सक्दैन। संसारको मानिसले गरिबलाई खुवाउन सक्छ, संसारको मानिसले नाङ्गो मानिसलाई वस्त्र पहिराउन सक्छ, संसारको मानिसले बेसहारालाई लिएर कुनै आश्रममा पुर्याउन सक्छ, या संसारको मानिसले यी प्रकारको कुराहरू गर्न सकिरहेको हुन्छ। यो गर्नु हुँदैन भनेको होइन, यसको एउटा महत्त्व छ, हामीले यसलाई गर्नुपर्छ। तपाईँ र मैले यो कुरा गर्नलाई भुल्नु हुँदैन। तर हाम्रो सुकर्म चाहिँ यति मात्र होइन, हाम्रो सुकर्मको स्तर चाहिँ योभन्दा माथिको छ। जुन सुकर्म, जुन असल काम प्रभु येशूले गर्नुभयो, पवित्र आत्मा र शक्तिको अभिषेक पार्माले गर्नुभयो। आज संसारको मानिसले ऊ जति नै राम्रो किन नहोस्, जति नै असल व्यक्ति किन नहोस्, किन नै महान व्यक्ति किन नहोस्, उनीहरूले पवित्र आत्मा र शक्तिको अभिषेक पाएको हुँदैन। परमेश्वरको आत्मा उनीहरू रहेको हुँदैन। उनीहरूसँग एउटा असल हृदय हुन्छ, असल चरित्र हुन्छ, असल मन हुन्छ, विचार हुन्छ, जो चाहिँ सराहनीय कुरा हो। तर उनीहरूसँग पवित्र आत्मा र उहाँको शक्ति हुँदैन। तर आज तपाईँ र मैले गर्ने काम जो सुकर्म छ, तपाईँ र मैले काम, असल काम जो छ, यो चाहिँ पवित्र आत्मा र शक्तिको अभिषेकद्वारा गर्ने काम हो, जसको लागि चाहिँ प्रभु तपाईँ र मलाई अघिबाटै तयारी गर्नुभएको छ। प्रत्येक व्यक्ति जसले प्रभु येशूलाई विश्वास गरेको छ, जसले आफ्नो पाप क्षमाको लागि बप्तिस्मा लिएको छ अनि जसले उद्धार पाएको छ, उनीहरू सबैको लागि पवित्र आत्माको बप्तिस्मा राखिएको छ, पवित्र आत्माको अभिषेक राखिएको छ। किनभने जसरी हामीले एफएससीमा पढ्यौँ कि सुकर्मको लागि प्रभुले तयार गर्नुभएको छ, सुकर्मको लागि तयार गर्नुभएको छ। ओके, जुन असल काम बमोजिम चल्नलाई अघिबाटै नियुक्त गर्नुभएको छ, जो हामीले एफएससी 2:10 हेरेको छौँ। ओके, हामी ती बमोजिम चल्नलाई परमेश्वरले अघिबाटै तयार गर्नुभएको असल कामको निम्ति ख्रीष्ट येशूमा सृष्टि गरिएका हौँ। ती असल काम, त्यो सुकर्म तब मात्र हामी पुरा गर्न सकिरहेको हुन्छौँ जब हामी पवित्र आत्मा र शक्तिले अभिषेक गरिएको हुन्छ। अनि यो अभिषेक तपाईँ र मेरो निम्ति राखिएको छ। हामी बढी तृष्णा राखौँ र यो अभिषेकलाई खोजौँ ताकि हामी त्यो काम गरौँ जुन काम गर्नको लागि प्रभुले तपाईँ र मलाई बनाउनु भएको छ। ती असल काम गरौँ जुन चाहिँ सेवाको काम हुन्। प्रभुलाई धन्यवाद। प्रभुले हामी कसैलाई भुल्नु भएको छैन। हामी एक एकजनालाई प्रभुले विशेष उद्देश्यमा बनाउनु भएको छ। हामी एक दुसरासँग आफैलाई कम्पेयर नगरौँ, तुलना नगरौँ, किनकि हामी तुलना गर्नको लागि सृष्टि गरिएका होइनौँ। हामी विशेष रीतिमा बनिएका व्यक्ति रहौँ, विशेष उद्देश्यमा बनिएका व्यक्ति रहौँ। यसैले तपाईँ र मैले आफ्नो जीवनमा आफ्नो जीवनको दौड पुरा गर्नुपर्छ। प्रभुले दिनुभएको सेवालाई पुरा गर्नुपर्छ। अब त्यो सेवाहरू चाहिँ कसरी गर्ने? रोमीको 12 अध्यायमा यसरी लेख्छ, हामी त्यो पढ्नेछौँ। 12:3 पदमा यसरी लेख्छ, 3 पददेखि तल्लोतिर पाउल भन्छन्, मलाई दिएको अनुग्रहद्वारा तिमीहरू मध्ये हरेकलाई म भन्दछु, जसले आफूलाई जस्तो सम्झनु पर्दछ त्यसभन्दा बढी नसम्झ, तर परमेश्वरले हरेकलाई बाँडिदिनुभएको विश्वासका नाप बमोजिम सुबुद्धिले सम्झ। विश्वासको नाप बमोजिम सुबुद्धिले सम्झ। हरेक जसले प्रभुलाई पाएको छ, हरेक जसले उद्धार पाएको छ, नयाँ जन्म पाएको छ, मुक्ति पाएको छ, उनीहरूसँग विश्वासको एउटा नाप छ। त्यो विश्वासको नाप बमोजिम चाहिँ उहाँले त्यो असल काम राख्नुभएको छ, त्यो सेवकाई राख्नुभएको छ, सुकर्म राख्नुभएको छ। किन चाहिँ भिन्न भिन्न नापमा राखिएको छ? विश्वासको किन नाप अलग अलग नाप छ? किनभने 4 पदमा लेखेको छ, किनकि जसरी एउटै शरीरमा धेरै अङ्ग हुन्छन् तर
सबै अङ्गको एउटै काम हुँदैन। शरीरमा धेरै अङ्ग छन् र सबै अङ्गको एउटै काम हुँदैन। अङ्गहरू चाहिँ त्यसको काम अनुसार सृजना गरिएको छ। वास्तवमा तपाईँ र म चाहिँ परमेश्वरले अघिबाट नियुक्त गर्नुभएका ती असल काम, ती सुकर्म अनुसार हामी बनेका छौँ। अनि हामी सबैको एउटै काम छैन। हामी प्रत्येकले आफ्नो आफ्नो काम गर्नुपर्छ अनि आफ्नो आफ्नो कामको लागि आफ्नो जीवनलाई हामीले समर्पण गर्नुपर्छ। अझै अगाडि पावलले यसरी लेख्छन्, बताउँछ, त्यसरी नै हामी जो धेरै छौँ हामी पनि ख्रीष्टका एउटै शरीर हौँ र भिन्न भिन्नै एक दोस्राका अङ्ग हौँ। अब हामीलाई दिएको अनुग्रहका वरदानहरू विभिन्न भएका हुनाले हामी ती प्रयोग गरौँ। प्रभुले हामीलाई विभिन्न अनुग्रहको वरदान दिनुभएको छ। हेर्नुहोस्, यो अनुग्रहको वरदान जो छ यो पनि दुई प्रकारले बनेको हुन्छ। एउटा छ, प्रभुले जब हामीलाई संसारमा जन्म दिएर पठाउनु भयो, उहाँले हामीलाई एउटा शरीर दिनुभएको छ अनि त्यो शरीरभित्र विशेष योग्यता राख्नुभएको छ, जसलाई चाहिँ संसारले ट्यालेन्ट भनेर चिन्दछ, मानिलिन्छ। गीत गाउनेको मिठो स्वर हुन्छ अनि सबैले मिठो गीत गाउन चाहन्छ, तर सबैसँग स्वर हुँदैन। यसरी नै कतिजना शरीरमा बलिष्ठ हुन्छ, बलियो हुन्छ र तिनीहरूले धेरै बलका काम गर्न सकिरहेको हुन्छ। धेरैजना बलवन्त हुन चाहन्छ तर सबैजना बलवन्त हुँदैन। धेरैजना बुद्धिमान हुन्छ, धेरै ज्ञानी हुन्छ, सबैजना ज्ञानी बन्न चाहन्छ, बुद्धिमान बन्न चाहन्छ, तर सबैजनाले त्यो बुद्धि, त्यो ज्ञान प्राप्त गर्न सकिरहेको हुँदैन। हामीलाई थाहा छ, भर्खरै प्रभुको साथमा जानुभएको प्रभुको दास रवि जकराया कति ज्ञानी व्यक्ति थिए, कति बुद्धिमानी व्यक्ति थिए। उनले कति किताबहरू पढे, कति दर्शनका कुराहरू, संसारमा भएको जटिल जटिल प्रश्नको उत्तर सजिलैसँग उनले दिने गर्थे। किन? सायद हामीले कतिचोटि चाह्यौँ होला, खास गरेर उनीहरू जस्तै रवि जकरायाको त्यो सेवालाई, अर्थात् रवि जकरायाको असल कामलाई जब उनले देखे, कतिजनाले सायद रवि जकराया जस्तो हुन चाहे तर हुन सकेन। किनभने सबैलाई एउटै काम दिएको छैन। रवि जकरायालाई त्यो काम दिएको थियो, उनले बखुबी गरे। उनलाई संसारको लगभग, मलाई लाग्छ संसारमा भएको लगभग सबै कुराको ज्ञान थियो, सबै धर्मको ज्ञान थियो, सबै दर्शनको, फिलोसफीको उनलाई ज्ञान थियो। भिन्न भिन्न किताबहरूबाट उनले कोट गर्न सक्थे, भन्न सक्थे। किनभने उनलाई नेचुरली, स्वाभाविक रीतिमा त्यो एउटा योग्यता दिनुभएको थियो। तर जबसम्म उनले प्रभुलाई पाएन तबसम्म उनले त्यस कुरालाई प्रयोग गर्न सकेन। उनी त एउटा स्पोर्ट्स पर्सन बन्न चाहन्थे, उनको इच्छा थियो स्पोर्ट्स पर्सन बन्ने। सायद हुनसक्छ उनको वरिपरिको परिवेशको कारणले गर्दा, साथीसँग कारणले गर्दा भएको थियो होला। तर जब उनले स्पोर्ट्स पर्सन हुन चाहेको कारणले गर्दाखेरि उनको पढाइमा मन लाग्दैन थियो। अनि जब उनको घरमा बाबुसँग धेरै मिसअन्डरस्ट्यान्डिङ भयो, धेरै दबावमा उनी परे, उनले वास्तवमा विष पिएर आफ्नो जीवनलाई नाश गर्ने प्रयास गरेका थिए। तर त्यही समय उनले प्रभुलाई पाएका हुन्। तर जब उनले प्रभुलाई पाए त्यसपछि चाहिँ उनीभित्र भएका कुराहरू प्रकट हुन लागे। उनी भयानक रीतिमा पढ्ने, अध्ययन गर्ने, पुस्तकहरू पढ्ने, अध्ययन गर्ने व्यक्ति बने। बडो अचम्मको जीवन उनले संसारमा जिए। आफ्नो असल काम, आफ्नो सेवालाई उनी पुरा गरेर प्रभु कहाँ गए। एउटा नेचुरल एबिलिटी। अनि जब पवित्र आत्माको अभिषेक पाएको हुन्छ, वास्तवमा त्यो नेचुरल एबिलिटीलाई नै परमेश्वरले सुपर नेचुरल स्तरमा लिएर जानुहुन्छ। ती लौकिक योग्यता जो छ, जो हाम्रो शरीरबाट बनेको हुन्छ, पवित्र आत्माको अभिषेकले त्यसलाई अलौकिक अवस्थामा लिएर जान्छ। हामीलाई थाहा छ ब्रदर डिजिएस दिनाकरण, जसलाई प्रभुले भयानक रीतिमा उपयोग गर्नुभयो, उनले आफ्नो सेवकाईको समयमा एक जग्गा यस्तो भन्दै गरेको मैले सुनेको हुँ। जब उनले गरिब बिमारीहरूलाई जब देख्थे, उनको हृदयभित्र दया, हृदयभित्र एउटा माया जागेर आउँथ्यो भन्छ, एउटा कम्प्यासन, एउटा दयाको भावना जागेर आउँथ्यो। त्यस समय उनको सेवाकाई सुरु भइसकेको थिएन, तर उनको हृदयभित्र त्यो जागेर आउँथ्यो, किनकि प्रभुले उनलाई त्यस प्रकारको सेवाको लागि बनाउनु भएको थियो। अनि जब उनी प्रभुमा अघि बढ्दै गए, जब उनले पवित्र आत्माको अभिषेक पाए, अनि उनीहरूभित्र कम्प्यासन यति धेरै जागेर आयो। अनि हिलिङ मिनिस्ट्री चाहिँ जहिले पनि कम्प्यासनसँग जोडिएको हुन्छ।
यदि कम्प्यासन छैन भने, यदि दयाको भावना, तरस खाने कुरा हृदयमा छैन भने हिलिङ मिनिस्ट्रीमा ऊ जान सक्दैन। किनकि हिलिङ मिनिस्ट्रीको लागि, चङ्गाइको सेवाको लागि धेरै कम्प्यासनको आवश्यकता हुन्छ। ओरल रोबर्ट्सको बारेमा हामीलाई थाहा छ, हामी जान्दछौँ। जब उनीबाट अद्भुत रीतिमा चङ्गाइको सेवा भइरहेका थिए, उनलाई मन नपराउने, उनको आलोचना गर्ने धेरै व्यक्तिहरू थिए। अनि कतिजना त उनको सभामा चियो गर्न जान्थे कि उनले प्रार्थना गर्दाखेरि को जाति भएन त्यो हेर्नको लागि, ताकि उनको बदनाम गर्नको निम्ति। भन्छ एक दिन एकजना जर्नलिस्ट उनको सभामा गएका थिए, यो कुरो चियो गर्नलाई कि को चाहिँ जाति हुँदैन त्यो खोजेर निकाल्नको लागि। भनिन्छ त्यस समय एउटा सानो नानीलाई उनी कहाँ प्रार्थनाको लागि लिएर गयो, अनि त्यो जर्नलिस्ट नजिकमा गएर हेरिरहेका थिए, चियो गरिरहेका थिए। उनले के गर्छ भनेर, त्यो नानी जाति भएन, तर त्यस नानीलाई उठाएर आफ्नो काखमा बोकेर, आफ्नो काँधमा बोकेर जसरी उनले प्रार्थना गरिरहेका थिए। भन्छ त्यो जर्नलिस्टले जब त्यो कम्प्यासन, त्यो तरस, त्यो दया, त्यो माया भन्ने कुरा जब देखे, त्यो जर्नलिस्ट कायल भए कि साँच्चै नै एउटा वास्तविक सेवा रहेछ भनेर। एक एक व्यक्तिको सेवाको लागि एक एक व्यक्तिलाई त्यो चरित्र, त्यो हृदय दिएर तयार गर्नुभएको हुन्छ। अनि त्यो चाहिँ पहिला कुरा त त्यो प्रकृतिबाट, किनकि प्रकृति चाहिँ परमेश्वरको सृजना गर्नुभएको, अनि त्यस प्रकृतिमा को कुराहरूमा जसमा प्रभुले बनाउनु भएको छ, जब पवित्र आत्मा र शक्तिको अभिषेक हुन्छ, त्यो प्राकृतिकबाट, लौकिकबाट अलौकिक स्तरमा पुगेको हुन्छ। अनि प्रभुले तपाईँ र मलाई लौकिक मात्र होइन, अलौकिक स्तरमा पुगेर सुकर्म गरेको प्रभुले चाहनुहुन्छ। त्यो एउटै छ। यसो हुँदाखेरि हामी सबैमा सबै कुरो हुन सक्दैनौँ, संसारमा हामीले देखेको सेवा सबै गर्न सक्दैनौँ, तर यो कुरो याद गर्नुपर्छ, सबै कुरा गर्नलाई प्रभुले हामीलाई बोलाउनु भएको होइन, सबै कुरा गर्नलाई प्रभुले हामीलाई बनाउनु भएको होइन। हामीलाई त प्रभु येशू ख्रीष्टको देहको एउटा अङ्ग हुनलाई बोलाउनु भएको। हामीले त्यो कुरालाई चिन्नुपर्छ। जब हामी त्यसलाई पुरा गरिरहेको हुन्छौँ, हाम्रो जीवनमा सन्तुष्टि, हाम्रो जीवनमा आनन्द, हाम्रो जीवनमा एउटा खुसी भन्ने कुरा रहिरहेको हुन्छ। प्रभुलाई धन्यवाद। तपाईँ र मेरो जीवन अर्थविहीन छैन, उद्देश्यविहीन छैन। हामी परमेश्वरको हातको सृजना हौँ। ती असल काम बमोजिम चल्नलाई, ती सुकर्म अनुसार जीवन बिताउनलाई, जसको लागि उहाँले हामीलाई संसारको अघिबाटै तयार गर्नुभएको छ। आमेन। प्रभुले हामीलाई आशीर्वाद दिएको। अनि अर्को कुरा हामीले याद गर्नुपर्छ, जे पनि सुकर्म गरिन्छ, जे पनि असल काम गरिन्छ, यो सुकर्म र असल काम चाहिँ सेवकाई हो, मिनिस्ट्री हो। संसारका मानिसले भोकोलाई खाना दिइरहेको हुन्छ, नाङ्गोलाई वस्त्र पहिराइरहेको हुन्छ, तर मरिरहेकोहरूलाई जीवनमा डोर्याउन सक्दैन, बाँधिएकालाई स्वतन्त्र गर्न सक्दैन। निराशाले भरिएको जीवनमा जीवनको एउटा अर्थ हालिदिन सक्दैन। मृत्युमा गइरहेकोलाई तानेर अन्धकारबाट निकालेर ज्योतिमा लिएर जान सक्दैन। तर प्रभुले हामीलाई जुन सेवा दिनुभएको छ, प्रभुले तपाईँ र मेरो हृदयभित्र प्रभुको सेवा गर्ने इच्छा दिनुभएको छ, हामी प्रभुको आत्माको अभिषेक र सामर्थ्यमा त्यो गर्न सकिरहेको हुन्छौँ। हामी आफ्नो आफ्नो स्तरमा त्यो कुरा गर्न सकिरहेको हुन्छौँ। हामी प्रभुको सेवाको लागि हामी आफूलाई समर्पण गरौँ। त हामी कसरी यो सेवाको सुरु गर्ने? मैले पहिलोचोटिको सन्डे अनलाइन सर्भिसमा यो कुरा राखेको थिएँ, त्यसलाई म अलिकति फेरि आज छुनेछु। जसरी यहाँ रोमीको 12 अध्यायमा लेखेको छ, सेवकाई कसरी गरिन्छ। यसकारण ए भाइ हो, परमेश्वरको कृपाद्वारा म तिमीहरूलाई निवेदन गर्दछु कि तिमीहरूको यथोचित सेवाको रूपमा आफ्ना आफ्ना शरीरलाई पवित्र र परमेश्वरलाई मनपर्ने जिउँदो बलिदान गरी दिइहाल। के हामी प्रभुको सेवा गर्न चाहन्छौँ? यदि गर्न चाहन्छौँ भने यो सेवा चाहिँ हाम्रो शरीरलाई परमेश्वरलाई मनपर्ने जिउँदो बलिदानको रूपमा दिनुपर्छ, जो चाहिँ यथोचित सेवा हो। यहाँबाट सुरु गर्नुपर्छ। आउनुहोस् हामी आफ्नो शरीरलाई, हाम्रो शरीरको अङ्ग प्रत्यङ्गलाई अब पापको लागि होइन, संसारको शरीरको अभिलाषाको लागि होइन, तर परमेश्वरको सेवाको लागि समर्पण गरौँ। हामी आफूलाई दिइहालौँ। जब हामी यसरी आफूलाई अर्पण गरिरहेको हुन्छ, हाम्रो शरीर चाहिँ पवित्र आत्माको मन्दिर हुन्छ।
प्रभु येशू जब शरीरमा संसारमा हुनुहुन्थ्यो पवित्र आत्माले उहाँ भरिनु भएको थियो। उहाँले जे पनि सेवा गर्नुभयो, जे पनि असल काम गर्नुभयो त्यो सुकर्म गर्नुभयो। उहाँले आफ्नो शक्तिले गर्नु भएन, तर पवित्र आत्मा र शक्तिको अभिषेकद्वारा उहाँले गर्नुभयो। यो सुकर्म उहाँले गर्नुभयो। यो उहाँको सेवकाई थियो, उहाँको मिनिस्ट्री थियो। तपाईँ र मैले पनि गर्नुपर्ने सेवकाई यही प्रकारले नै छ, किनकि उहाँ कुनाको शिर ढुङ्गा हुनुहुन्छ अनि उहाँको अनुरूपमा हामीले सेवकाई गरेको हुनुपर्छ। हामीलाई प्रभुले भिन्न भिन्न रीतिमा बोलाहाट दिनुभएको छ, भिन्न भिन्न योग्यता राखिदिनु भएको छ। आउनुहोस् हामी चिनौँ, हाम्रो बोलाहाटलाई चिनौँ, हामी के को लागि बनिएको हामीले चिनौँ। जब हामी परमेश्वरलाई राम्रोसँग चिनिरहेको हुन्छौँ तब हामी आफैलाई पनि चिनिरहेको हुन्छौँ। यदि कसैले आफैलाई ऊ के हो चिनिरहेको छैन भने कतिचोटि उसले परमेश्वरलाई उहाँ को हुनुहुन्छ, उहाँ कस्तो हुनुहुन्छ नचिनेको कारणले गर्दा हुन्छ। यसैले हामी प्रभुको अघि आफ्नो जीवनलाई बडो नम्र भई हामी झुकाउँ, प्रभुलाई आफ्नो जीवन उहाँलाई समर्पण गरौँ, हाम्रो शरीरलाई एउटा पवित्र जिउँदो मनपर्दो बलिदान गरिकन सेवा गरौँ। यो चाहिँ यथोचित सेवाको सुरुवात हो। अनि त्यसपछि चाहिँ अरू सुकर्महरू, अरू सेवाहरू, अझ अरू असल कामहरू हामीबाट पवित्र आत्माले गर्न लाग्नु भएको हुन्छ। आउनुहोस् हामी आफ्नो शिर झुकाउँ, हामी प्रार्थना गरौँ। पिता, हामी तपाईँको सम्मुख आफ्नो शिर झुकाउँदछौँ। हामी तपाईँलाई धन्यवाद गर्छौँ। तपाईँले हामीलाई एउटा शरीर दिनुभएको छ, जो तपाईँले चाहनुभयो कि हाम्रो शरीर चाहिँ पवित्र आत्माको मन्दिर होस् भनेर। प्रभु, हामी तपाईँमा भरोसा राख्दै बडो विनम्रता साथ, धन्यवाद साथ हाम्रो शरीरलाई जिउँदो पवित्र मनपर्दो बलिदानको रूपमा तपाईँको वेदीमा अर्पण गर्छौँ। प्रभु, हामीलाई तपाईँको धार्मिकताको हात हतियार सरह आफ्नो शरीरका अङ्ग प्रत्यङ्गलाई समर्पण गरी जीवन जिउन सहायता गर्नुहोस्। धन्यवाद गर्छौँ तपाईँले संसारको अघिबाट नै हाम्रो निम्ति ती सुकर्महरू, ती असल कामहरू जो सेवकाईको रूपमा छन् तयार गरिराख्नु भएको छ अनि जसको लागि प्रभु तपाईँले हामीलाई बनाउनु भयो। पिता, प्रार्थना छ हामी जो जति आज यस समय तपाईँको अघि आएका छौँ, हामी सबैलाई यो कुरा देख्न दिनुहोस्, यो कुरा बुझ्न दिनुहोस्, ताकि हामी तपाईँको इच्छा, तपाईँको उद्देश्यलाई पुरा गर्न सकौँ। धन्यवाद। यसमा जुन सन्तुष्टि, यसमा जुन आनन्द र खुसी छ प्रभु, अरू कुनै कुरा पनि पाइँदैन। प्रभु, तपाईँलाई धन्यवाद, तपाईँले यो अनुग्रह कृपा हामीलाई दिनुभएको लागि। धन्यवाद प्रभु, तपाईँले हामीलाई अघिबाटै नियुक्त गर्नुभएको लागि अनि यस अन्तिम दिनहरूमा प्रभु जिउनलाई बोलाउनु भएको लागि धन्यवाद। सबै महिमा तपाईँलाई दिँदै हाम्रो प्राण आत्मा श्री तपाईँको समर्पण गर्दै यो प्रार्थना येशू ख्रिस्टको पवित्र नाममा गर्छौँ। आमेन। अब येशू प्रभुको अनुग्रह, परमेश्वर पिताको प्रेम, पवित्र आत्माको अभिषेक र सहभागिता हामी सबैको साथमा सदा सर्वदा रहिरहेका हुन्। आमेन। जय मसीह।